हेलो या नमस्ते, वेलकम टु माई युट्युब च्यानल। सो साथीहरू, सम्पूर्ण मेरा प्यारा प्यारा मित्र मुटुका धड्कनहरूलाई म मेरो युट्युब च्यानलमा वेलकम गर्न चाहन्छु। र मेरो साथमा हुनुहुन्छ हाम्रा ब्रदर। नमस्कार, म चाहिँ राम थापा, मेरो घर चाहिँ गुल्मी। अनि आज चाहिँ हामी टक्क दाजुभाइ छुट्टी मिलेको दिनमा टक्क भलाकुसारी गरौँ नि त। हाम्रो सुरुवाती दिनहरू कसरी भयो, जापानको सुरुवात सोचहरू कसरी चाहिँ हामी जापान आउने सोचियो, कसरी चाहिँ जापान कस्तो कस्तो कुरा सोचेर जापान आइयो भन्ने कुरा बारेमा टक्क कुरा गरौँ त भन्नु चाहिँ हामी कुरा गर्छौँ। नेपालमा हुँदा चाहिँ यसो साथीहरू होइन, जापान कस्तो देश हो होइन, एकदम आफूलाई होइन आएको पनि हुँदैन। अब युट्युबहरूमा भिडियोहरूमा हेरिन्छ नि त जापान यस्तो उस्तो भनिन्छ होइन, तर यहाँ आएपछि कस्तो चेन्ज हुन्छ, यहाँ आएपछि त मान्छे त सुरुमा त सक हुन्छ है, हो नि, तपाईँको हरेक चिजहरू फरक है, हरेक कुरा फरक हुन्छ। हामीले नेपालमा सोचिने कुराहरू खालि पैसा मात्र सोचिरहेको हुन्छ, जापान गयो भने यति घन्टा काम गरेर यति लाख कमाइन्छ भन्ने मात्र सोचिरहेको हुन्छ। त्यो मात्र होइन कि, अब जस्तै सुरुमा त मेरो भिजा लाग्ने बित्तिकै हामीलाई के सोच्यो भने, अब जति सक्दो काम चाहिँ गर्छु क्या, होइन काम चाहिँ बेच्छु, कामै गर्छु, जतिखेर पनि पैसा 3 लाख जुन सुकै प्लानिङ चाहिँ हुन्छ नेपालमा, 3 लाख चाहिँ कमाउँछु, 3 लाख कमाउँछु भनेर सोचेको हुन्छ क्या होइन। अनि यहाँ आइन्छ, हुन्छ कि फेरि अर्को कुरा, त्यसपछि सुरुवात हुन्छ, घरको याद आउँछ, घरमा सो साथीहरू होइन, आफूले खाएको भाँडा नमाजी के, भाँडा त के थाल ढलेको बोटुकै उठाउँथेन हो सत्य भन्दाखेरि, तर यहाँ आएपछि चेन्ज, सब चेन्ज, आफूले खाएकोदेखि लिएर आफ्नो जीवनमा होइन, भोलि मलाई बिरामी हुन्छ आमामा, यस्तो चेन्ज हुन्छ सो साथीहरू आमामा, त्यहाँदेखि त अब डर हुन्छ क्या, सोच्दाखेरि ला मलाई यहाँ केही भयो भने होइन, त्यो मनमा हुन्छ त्यो एक्लो पनि हुन्छ, आउन बित्तिकै केही चिन्दा हुँदैन, सब रुम पनि नयाँ हुन्छ, साथीभाइ नयाँ हुन्छ, स्कुल नयाँ हुन्छ, स्कुलको साथीहरू पनि नयाँ हुन्छ होइन। त्यहाँनिर हामी कस्तो हुन्छ भने, हाम्रो बेलामा त स्कुलबाट घर जाने बेला हामी हराएर 3 घन्टासम्म चाहिँ रुम खोज्या खोज्दै मेरो के भएको भने, अब म भाग्य चम्कियो भन्नु कि, अब होइन अभागी पऱ्यो क्या, सुन्नु नि के भन्यो, मेरो सुनाउँछ त, मेरो कन्सल्टेन्सीबाट मैले एप्लाई गरेको सो साथीहरू होइन, जम्मा हामीले 15-20 जनाले एप्लाई गरेको, तर सिओई आएको म मात्रको, सुन्नु न, यो हिसाबले सोच्दाखेरि लक्की जस्तो लाग्छ। अब सुन्नु, अर्को भिजा के अरे सिओई आयो, सिओ आएपछि अब एम्बेसी फेस गर्ने पनि एक्लै, सो वान मेन आर्मी अनि आयो, अब हरेक चिज फेरि हाम्रो यस्तो गएको, हाम्रो स्कुलको चाहिँ तपाईँको होस्टेल थिएन क्या, होस्टेल नभएपछि अब कहानी सुरु हुन्छ, होस्टेल थिएन, सो गाइज होस्टेल नभएपछि अब सिङ्गल रुम खोज्नु पर्यो, अनि त्यो न मेरो सुन्नु न, मेरो न चिनेको साथी छ, न कन्सर्निङले चिनेको साथी छ, समस्या भयो, सिङ्गल मलाई मात्र रुम खोजिदिनु पर्यो, तपाईँ सुन्नु है त, अब नेपालबाट सुरुमा यहाँ आएको हुन्छ, यहाँ आउँदाखेरि एकैचोटि रुमको प्राइस भनेको 40,000 भन्दा नर्मल रुम पनि कुचुक्क पर्ने पनि 40,000 भन्दा कममा त हुँदैन, अब सुरुमा 45,000 केयाको गरेको छ रुमको होइन, 2 वर्षसम्ममा छोड्न मिल्दैन, अनि हेर्नु न है, अनि एउटा त्यो फुदौसानले भनौँ न, अब रुम खोजिदिने मान्छे, अब मान्छेले मलाई एयरपोर्टसम्म लिन आयो होइन, एयरपोर्टसम्म लिन आयो, एयरपोर्टदेखि लिएर मलाई रुममा लगेर केयाकोहरूमा साइन गरेर 4 वर्षको साइन गरायो, सबै गरेर रुममा लगेर छोडिदियो होइन, एउटा सिरक डस्ना दियो, मेरो सोचाइमा मैले के भन्नु आएको थियो भने, अब त जापान गइन्छ, जापानमा त सबै सेटल भइयो, सुन्नु न, जापानमा त सबै चिजहरू राखिदिएको हुन्छ, भाँडा पकाउने सामानदेखि होइन, साथीहरू चामल सबै रेडी छ, सबै रेडी छ, मेरो सोच त्यो, म आएँ बिचरा, अब म त होइन, अब न भाषा आउँछ, न अब हामीलाई अब त्यस्तो इङ्ग्लिस पनि पर्फेक्ट आउँदैन होइन, यहाँ जापानिजहरूलाई पनि त्यस्तो आउँदैन होइन, अब जापानिज भनेको भाषा 0 लेभलदेखि आएको हुन्छ नेपालमा, त अब ए नेपालको पढाइले यहाँ केही पनि कामै गर्दैन कि, कामै गर्दैन, यहाँ आएर नपढेसम्म, यहाँ नबुझेसम्म कामै छैन, त्यसो जाने हो, पढ्न जाने होइन, काम गर्न जाने भनेर सोचेको, पैसा कमाउनु जाने, पैसा कमाउनु प्लानिङ, पैसा 80 लाख चाहिँ कमाउनु पर्छ है महिना होइन, त्यसरी आयो ब्रोदर सुन है, अनि आयो, आएपछि रुममा लगेर मलाई थपक्क छोडिदियो है, फुदो के अरे फुदोसानको मान्छेले, तेरो रुम यही हो, त यहीँ हो, तँलाई अब म भोलि के अरे त्यो एड्रेसहरूमा त्यो उयो जाइरो कार्डमा एड्रेसहरू लाउनको लागि भोलि एकजना मान्छे आउँछ हाम्रो, त्यसले गरिदिन्छ, अरू त आफै गर भने सुने,
खाने कुरा छैन चाउ चाउ तीन पाकेट लिएर आएको थिएँ नेपालदेखि कहाँ धेर अनि सामान सामान मात्र बढी नि लुगा मात्र बढी लुगा त 1.5 लाख लिएर आएको डेढ लाख तर तर कामै छैन फेरि त्यो लुगा ल्याएर छैन यहाँ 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 लगाइन्छ फेरि सो गाइज होइन तपाईँहरू चाहिँ नेपालदेखि जापान आउँदै हुनुहुन्छ भने त्यत्रो लुगा चाहिँदैन जस्ट दुई जोर जाडोको दुई जोर उयोको गर्मीको दुई जोर भए चल्छ तपाईँ यहाँ आएपछि एक दुई महिना पछि यहीँको लुगा किन्ने नेपालको त आँखै जाँदैन आँखै जाँदैन मेरो त्यो नेपालदेखि ल्याएको सब यहीँ छ त्यत्तिकै थन्किरहेको छ मैले त्यो फालिदियो भने 5 वर्ष भइसक्यो के लाउनु त्यो लाउँदैन त साइज पनि मिल्न छोडिसक्यो त्यो च्यातिसक्यो त्यो होइन सो त्यसरी भयो अनि मेरो कहानी अब सुने म भन्नु त आफूलाई सुरुमा भिजा लाग्दाखेरि लक्की जस्तो लाग्यो तर सिङ्गलपन एकदम अभागी रहेछ होइन त्यो त लास्टै गाह्रो कुरा सुन्नु न अब मलाई गएको लाने ल्याउने फुदौसानले गर्दैन रहेछ गएको अब होस्टेल नभएपछि एक्लै भएपछि गएको जा खोजेर जा आउने आइज सब गाह्रो क्या गाह्रो अनि मेरो के भयो भने अब खानेकुरा पनि छैन छैन है खानेकुरा छैन पैसा नेपालदेखि 1 लाख रुपियाँ त्यही जापानिज एन त्यो साटेर ल्याएको थियो त्यही त्यही गएँ कोनमिनी गएँ कोनमिनी पनि गुगल सर्च गुगल हेर्नु पनि आउँदैन पहिला सो गुगल म्याप हेर्नु आउँथेन गएँ कोनमिनी पनि टाढो रहेछ कोनमिनीबाट फर्किँदाखेरि त्यो फुदोसानले गुगलतिर यही हो एड्रेस भनेर दिएको थियो त्यही सर्च गर्यो एउटा के अरे आफ्नो घरको रुमको एड्रेसमा चार फन्का घुमाइदियो हेर्छु है यो घर पनि मै बसेको जस्तो छ ऊ त्यो घर पनि मै बसेको कुन चाहिँ भन्दा भित्र गएर यसो हेरेर त्यहाँदेखि उयो गऱ्यो नि बल्ल यो रहेछ भनेर चिन्छ चार फन्का घुमे है खानेकुरा छैन गएको पनि तिन दिनसम्म त मैले केरा खाएर बाँचेँ केरा अब सुन्नु न केरा ल ठिक छ केरा खायो अब के गर्नु त अब गए सबभन्दा सस्तो भनेको केरै रहेछ त्यो कुनबिनीमा केरै त्यति बेला 110 हो कि 8 हो त्यो ट्याक्समा 110 उयो नि त एउटा 200 किन्यो 2 केरा भयो त्यो रात कट्यो है त्यो रात कट्योपछि विभिन्न मनमा कुरा खेल्यो यार यस्तो भयो नि सो साथीहरू यार आमा कुरै छर्दैन अन्धकार दुनियाँमा प्रे उयो छ कोही चिनेको छैन भोलि कसरी कलेज जाने को काम कलेज र कलेज ल्याउने र लाने भए पनि प्रभु भन्ने हुन्थ्यो यस्तो दुःख भयो यस्तो अनि सिधै कन्सल्टेन्सीलाई मैले यताबाट गरेर अनि दाईहरूलाई उता कल गर्नु लगाएर दाईले कन्सल्टेन्सीमा कुरा गरेर कन्सल्टेन्सीले बल्ल एकजना मान्छे पठाइदियो साथीको लागि लिनको लागि त्यो गएको देखाइदिन गएको देखाइदिनु मात्र है गएको देखाइदिनु अनि भाडा साँडा किन्नको लागि यसो त्यो के अरे तामादे लग्यो त्यतिर भाँडा किन्न तामादे साम भाँडा भन्दा पनि सामानहरू किन्न त्यो यो खानेकुराहरू किन्न तामादे लग्यो अनि एक दिन गएकोसम्म पुर्याइदियो अनि भिडियो रेकर्ड गर्दै गएँ गएकोसम्म अब थाहा छैन अब सब अनि यहाँदेखि फोटो खिच्दै रेकर्ड गर्दै आउने जाने म त्यसरी गएको जाँदाखेरि गएको 1 बजेदेखि हो भने म 10 बजे गएको रुमबाट हिँड्थेँ दस बजे किन भन्नु न दुईचोटि ट्रेन चेन्ज गर्नुपर्ने छवटा कि सातवटा स्टेसन हो ट्रेन चेन्ज गर्नु पर्ने भने कि एकीबाट झरेर पनि फेरि अर्को उयोतिर नरिखा गर्नुपर्ने क्या त्यो हान्दै ठ्याक्के पर्ने है अनि सुरुमा 4-5 वटा ट्रेन स्टोरी गर्दै यो हो कि होइन भनेर 4-5 वटा ट्रेन कटेपछि ल अब चाहिँ यो हो यो चाहिँ होला एउटा ढुकढुक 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 भाइ भाइ छिरिन्थ्यो ट्रेनमा छिर्यो त्यहाँदेखि ला अब ठ्याक्क थाहा थियो मेरो भनेको गएको भनेको होममाची हो ब्रदर होइन अनि बसाइ चाहिँ कहाँ मेरो पहिला सुरुमा बसाइ भनेको मलाई भुदौसानले रुम खोजेको कहाँ भन्दा इमाजातोबाट तपाईँ होममाची आउने होममाची आउँदाखेरि अनि निपोनवासीमा चेन्ज गर्नुपर्ने रहेछ नि त ट्रेन निपोनवासीमा चेन्ज गर्थेँ सो त्यो स्टोरी ढुकढुक ढुकढुक भयो नि त्यो त्यसरी त मेरो त त्यो ट्रेनमा नि 2-3 हप्ता त त्यतिकै डरै डर नसक्ने आमामा 4-5 वटा ट्रेन कटेपछि मात्र चढ्थ्यो क्या म त्यस्तो कहानी छ होइन अनि त्यस्तो छ अनि अब रुम त्यसरी एक्लै भयो है एक्लै भएपछि रुममा पनि विरक्त लाग्दछ पर्दा सर्दा पनि केही छैन होइन होस्टेल भएको कमसेकम हुन्थ्यो है होस्टेल नभएको गएकोमा पऱ्यो भने सो गाइज अनि सिङ्गल आउनु पऱ्यो भने यस्तो दुःख हुन्छ नि आमामा रुन मन लाग्छ कति मलाई बरु
13-14 lakh rupees din ho, so more Nepal fargin so manne situation na puiye gama. To first time manne, kahi tha ho dena zero level ho jaami. Zero level tapai gani. Tapai manne to room ma kahi ho dena first time talk aun level ma room ma chhiriyo. Ewa na amra maje kosto thiyo banai na. Taka ami maje Okinawa aago, Okinawa taka gaya ko line gayo hi na. गाको लिने गटक रुममा ला छोडे तिमी रुम चाहिँ यही हो भने हामी चार जना बस्थ्यो ए चार जना चार जना थियो भागेमानी हो नि तपाईहरु हैन टक तेरो फुटो के भन्छ तन्दा तन्दा जस्तै जस्तै ओड्ने बिछ्याउने हेर्छ तेरो यही हो भने हैन टक राखे आफ्नो ब्याग छ अनि सँगै अनि एउटा त्यो तन्दाहरु छ के जस्ट ओन्ली अनि रुममा केही हुँदैन के ओहो के खाने तपाईले सुरुमा सुरुमा आउँदाखेरि त भुइँमा सुत्नु पर्दा त छ्या यस्तो दिन सुत्ने तर हाम्रो चाहिँ संयोग बस हाम्रो त्यो खाट जस्तै थियो दुई तले खाट जस्तो थियो हैन भुइँमा सुत्नु पर्दा त अबे यार भुइँमा जस्तो लाग्ने के किन नि नलाग्ने हो पुरे अनि कचम्म ए केही छैन केही छैन तेरो रुम यही हो तेरो बेड यही हो सकियो के जाने के गर्ने हैन अनि अर्को पर्सन त्यो भयो टक बस्यो हामी चाहिँ चाउचाउ चाहिँ मैले टन्न ल्याएको थिएँ एक कार्टन चाहिँ चाउचाउ ल्याएको थियो नेपालदेखि भाडाकोडा चाहिँ यसो हेरेको साथीहरूको देख्यो अनि साँझ यत्तिकै गयो गएको साको गयो अनि त्यसै दिन साँझ गएकोले गएको देखाउनु गयो यसो जिगो सेउखाइ सेउखाइ गरेर आएपछि चाहिँ टक्क खानु पऱ्यो रातभरि सुतेको थियो नि दिनभरिको भएको कति त्यो 12-13 घन्टाको फ्लाइट होइन अनि टक्क चाउचाउ खानु लाग्यो अनि सेम्पाई सेम्पाई दाईहरूसँग टक्क साँझ दाईहरू काम भाडा आयो होइन घरमा ऋण छ 13-14 lakh कामको दिनु पर्यो दाई नमस्ते दाई म त आएँ नि हो फेरि टक्क दाई भाइले चटपटायो नि त चाउचाउ चाउचाउ होला के अरे दाई बियर खाऊ न हो बियर किन्नु पर्यो कन्भिनियन्स नेपालबाट ल्याएको पैसा टक्क अनि सम्बिक मेरो चाहिँ एउटा मिठो साथी होइन साथीहरू चाहिँ मेरो राम्रो परेको थियो यस मसँग तिनीहरूले गर्दा सजिलो चाहिँ सजिलो भयो तर केही दिन चाहिँ तरकारी किन्ने चाहिँ लास्टै गाह्रो पर्ने नेपालमा 20 रुपियाँ किनेको मुला यहाँ 120 रुपियाँ देख्दा त तपाईँको चाउ चाउ नभेन्दै त तर नै किनिएन साथी सुरु सुरुमा त कन्भिनियन्ट स्टोर भनौँ न अथवा केही त्यो तरकारी सुपरमा जाँदाखेरि पैसा हेऱ्यो नेपालमा यति रुपियाँ छ यहाँ अहिले यति भो बरु नखाऊ कि जस्तो पनि आएको छ 20 रुपियाँ मुठा छ 120 दिएर पनि आम्मामा 100 रुपियाँ चाहिँ कहाँ फाल्ने तर सुरु सुरुमा म त त्यस्तो रहेछ है अहिले अहिले तपाईँलाई कस्तो लाग्छ हामीलाई यही पेप्सी किन्न आँट आउँथेन हामी 7 घन्टा चाहिँ काम गर्थ्यौँ एउटा कम्पनीमा यहाँ मात्र जस्तो दुईजना मिलेर एउटा पेप्सी खाइँदैन कि सुरु सुरुमा त्यो कस्तो हुन्थ्यो महँगो लाग्थ्यो कि पानी खानु पऱ्यो पेप्सी खायो भने के खान्छ र भन्ने पानी खाने खाने दुईजनाले एउटा पेप्सी खाइँदैन कि हो तर अहिले अब अहिले त्यस्तो हुँदैन माहौल माहौल चेन्ज हुँदो रहेछ मान्छे जापान आएपछि तर होइन चेन्ज हुन्छ सो साथीहरू यार मान्छे कस्तो भने मान्छेको रूप चेन्ज होइन कि उसको व्यवहार खानपिनदेखि लिएर उनीहरूको रहन सहन सब क्यारेक्टरै चेन्ज एकदम सब चेन्ज हुन्छ मान्छे जिम्मेवारी जब पर्छ नि त्यसपछि मान्छे जस्तो सुकै मान्छे किन नहोस् होइन जिम्मेवारी यसरी तान्छ नि यताउति चल्न सक्दैन कि सिधा स्ट्रेट हुन्छ काम गयो एउटा रोटेसन हुन्छ त्यो एक जमानामा तपाईँको सुन्नु न एक जमानामा काम दुईवटा काम गरिन्थ्यो एउटा ह्यान्ड क्यास एउटा ब्याङ्क गरिन्थ्यो अनि तपाईँको एउटा नाइट गरिन्थ्यो एउटा डे गरिन्थ्यो तपाईँको अनि गएको पनि त्यही हुन्थ्यो नि त बिहान के अरे डेमा गएको हुन्थ्यो बिहान अब नाइट गरेर आएर बिहान सुत्ने अनि एकछिन सुतेर अनि गएको जाने त्यही हो सेफ चाहिँ त्यही हो कति त्यसरी त कति वर्ष त त्यसरी चल्यो क्या भन्नाले बिदा पनि छैन सुताइ के अरे कामबाट आयो बिहान सुत्यो उठ्यो कलेज गयो कलेज गएर फेरि आयो फेरि अर्को काम अर्को काममा गयो सिधै त्यही हुन्थ्यो अनि फेरि अर्को एकैचोटि अर्को दिन त एकछिन त दिउँसो हुन्थ्यो सिधै चाहिँ कहिलेकाहीँ त्यस्तोहरू कहिलेकाहीँ त झन् अब अहिले नै भनौँ न अहिले नै अब नाइट बेलुका दिउँसै भनौँ न अहिले साँझमा छिर्यो भने भोलि बिहान राति भएर बिहान बाटो पनि एकैचोटि घाम लाग्दाखेरि निक्लिन्छ क्या होइन त्यो अवस्थामा नि अब त्यस्तोहरू दिउँसो छिर्यो अर्को दिन दिउँसो निस्किरह घामै छिर्यो घामै निस्किने हो होइन अहिले नेपालदेखि सुरुमा आउँदो र अहिले आउँदामा चाहिँ तपाईँलाई कतिको चेन्ज लाग्यो यस्तो हो नेपालबाट आउँदाखेरि चाहिँ हामी कस्तो सोच्दा नेपालबाट आएर सोचिसकेपछि यहाँ 4-5 वर्ष भोगिसकेपछि यहाँको माहौल बुझिसकेपछि चाहिँ
हरेक कुरा नर्मलै लाग्दै जान्छ होइन. अब यहाँको महँगाइदेखि लिएर यहाँको सिस्टमदेखि लिएर हामी त्यो टाइमिङमा चल्न पनि सिकिसकेका हुन्छ. यहाँ अप्ठ्यारो सजिलो, यहाँ यति नेपालबाट त कमाउने 3 लाख हुन्छ नि, यहाँ अब थाहा पाइसकेका हुन्छ नि 4 वर्ष बसेपछि कमाउने 3 लाख चाहिँ रहेनछ है, अर्कै रहेछ है. तपाईँ सुरु सुरुमा काम नभेट्दाखेरि अनि उयो गर्दाखेरि आफूलाई के सोचिन्थ्यो भने अब टाइम मिलाएर काम गरौँ भन्ने हुन्छ नि त, त्यो मिल्दैन रहेछ क्या. यस्तो हुँदो रहेछ, हामीले सोच्दै कस्तो हुन्छ, 4 घन्टा चाहिँ काम होइन, होइन 4 घन्टा चाहिँ गएको हुन्छ अरे, बाँकी 16-18 घन्टा त हाम्रो कति 18-20 घन्टा कति 18 घन्टा रहन्छ नि त, 18 घन्टा कति घन्टा रहन्छ होइन. अनि त्यसपछि त त्यो टाइम त कति काम गर्छस् भाइ, गर 4 घन्टा एउटा काम, 4 घन्टा अरू काम, 4 एक दिनमा 3 काम सम्झेर आएको कि. अनि तपाईँले भन्नुहुन्छ नि नेपाल, मैले सोचमा के बनाएको थिएँ नि, म नेपालमा हुँदा म जापान गएपछि त 3 काम गर्छु अनि 3 लाख त कहीँ जाँदैन, 3 लाख त कमाउँछु भनेर सोच, 1 लाख त खर्च गरे पनि 2 लाख चाहिँ बच्यो होइन. तर नराम्रो पोइन्ट मात्र छैन फेरि, राम्रो छ नि, तपाईँको फ्युचर छ होइन, किन तपाईँको आफूले राम्ररी त्यो उयो र भाषा बनाएर वर्किङ लायो भने त्यही अनुसार तपाईँको सेटल भयो भने तपाईँको जिन्दगी बन्यो क्या. फेरि यस्तो कि मान्छे सन्तुष्टि चाहिँ हुनुपर्छ कि, सन्तुष्टि चाहिँ हुनुपर्छ होइन. नेपालमा हामी यति खाली बसेका मान्छे होइन, अब यतिकै दिनभरि अब तपाईँ हाम्रो त पौडी खेलेर रोजगार पनि टाका गरिहाल्छ, टाइमिङमा गर्छ, आज सुतिहाल्छ, त्यो चाहिँ राम्रो छ. ल अहिले सुन्नु न, अब वर्किङ गरेपछि एउटा सेटल हुन्छ, एउटा ट्र्याक बसिन्छ होइन, तपाईँले फ्यामिली ल्याउनु भयो, फ्यामिलीसँग अब होइन, फ्यामिली भएपछि त भिजा पनि अब 5 वर्षको पाइयो होइन, फ्यामिली पनि भइयो, 5 वर्ष अब थप्दै जाने हो नि त भिजा त, बिस्तारै हुन्छ बिस्तारै हुन्छ. अनि त्यतिखेर थाहा हुन्छ क्या, चट्टै एउटा बेस बसिसकेको हुन्छ अनि त्यही अनुसार जाने हो. अहिले तपाईँको अहिले नेपालमा बसेको भए तपाईँले के गर्नुहुन्थ्यो, के गर्थ्यो र के गरिन्थ्यो, मैले के गर्थेँ, यसो चुनाव आएको भए यसो झन्डा ल्याएर झन्डा बोकेर झन्डा हिँडिन्थ्यो नमस्ते भन्ने, त्यही त हो. त्यो पनि चुनावभरिमा त्यही पेट्रोल हाल्ने बाइक ढुटो आफ्नो, त्यो 1 महिना होइन. त्यो नेपालमा बसेर काम छैन क्या, तपाईँको एउटा 10,000 नेपालमा अहिले एटलिस्ट म अथवा तपाईँ भएको भए एउटा 10,000 जागिरी खाइन्थ्यो हो नि होइन, 10,000 जागिरी खाइन्थ्यो, त्यो पनि कति 1 महिनासम्ममा चाहिँ तपाईँको बिहान 10 बजी गएर रात साँझ 6 बजीसम्म काम गरेर 12,000 काम खाने हो कि त्यहाँनिर, अनि त्यसरी खाइन्थ्यो. अनि त्यही पनि तपाईँको पैसा भनेको त्यही त नि, त्यो 12-15,000 हो, अब त्यो तेललाई ठिक हुन्थ्यो फेरि. यहाँ भनेपछि यहाँ भए आएपछि कस्तो हुन्छ भने तपाईँको अब तपाईँको अहिले क्युहोन सेलहरू भन्ने बेसिक सेलरी नै तपाईँको अब बाई कति 2,30,000 ल है, समथिङ नर्मल भयो नर्मल. अब त्यसमा अब ओभरटाइम भनौँ न, ओभरटाइम त हुन्छ नि, ओभरटाइम गर्नै पर्छ किनकि होटलमा काम गर्ने, ओभरटाइम गर्दाखेरि यताउता गर्दाखेरि तपाईँको 40-50 हजार कि 60,000 काटेर 60,000 काटेर तपाईँको 2,50,000 खातामा बच्छ होइन, नर्मल हिसाबले जाङ्गियो भएको बेला होइन, नर्मल मान्छेको आइरहन्छ, नर्मल मान्छेको आइरहेको हुन्छ. अब त्यो त्यसरी हेर्दाखेरि अनि तपाईँको मिसेस पनि हुन्छ नि त, मिसेसले पनि एउटा काम गरिन्छ होइन, त्यतिकै त बस्ने त होइन, त्यतिकै बस्नै सकिँदैन, सकिँदैन, मान्दैन, मान्दैन, सुतेर पनि सकिँदैन, ढाड दुख्छ, ढाड दुख्छ नि, कस्तो मालिस गर्नु भन्छ नि, के अरे बसी बसी खाउँ, ढाड दुखेर ढाड दुखेर मार भन्दा यस्तो गर्छ नि, त्यस्तै हुन्छ क्या, सुतेर पनि सकिँदैन होइन. 2 दिन हाम्रो काम बिदा भयो भने 2 दिन सुत्यो भने ढाड दुखेर मर्ने बेला हुन्छ होइन, त्यो एउटा यो उयो नै हो. सो तपाईँको के भन्ने खोजेको भने पैसा चाहिँ सेभिङ कसरी हुन्छ भनेर एउटा सरी उयो गर्न लागेको मात्र के भने, तपाईँको तपाईँले 2 लाख कमाउनु भयो भने तपाईँको मिसेसबाट 1 लाख रुपियाँ हुन्छ नर्मल नर्मल एक लाख नर्मल ल 1 लाख तपाईँको मिसेसबाटै 1 लाख रुपियाँ भयो भने त 2 लाख त हामीसँग चोखो बज्यो, 1 लाखै खर्च भयो नि, 2 लाख बज्यो त्यही त, 1 लाख नै गरेको भयो नि 2 लाख छ नि त. तपाईँ नेपालमा बसेको भने मैले 10,000 कमाउनुको लागि 1 महिना लाग्थ्यो भने अब त्यो 10,000 त कहिँ 10,000 त 2 लाख रुपियाँ त महिनामा कमाउँछ नि हामी, मजाले कमाउँछ, कमाउँदैन ल भन्नु, नर्मल गर्दा नर्मल एउटा मिसेसले एउटा काम र बेसिकमा एउटा अर्को काम गऱ्यो भने पनि बुढाले अर्को काम गऱ्यो भने पनि, किनकि हाम्रो त्यो उयोसम्म त अब वर्किङ भइन्जेल सम्बन्धमा त हाम्रो ऋणदेखि लिएर हाम्रो सब सेटल मिलिसकेको हुन्छ, लेभलमा आइरहेको हुन्छ, नेपाल जस्तो हुन्थ्यो त्यो वातावरण भइसकेको हुन्छ है, यो टाइममा आउनु बेला यो टाइम आयो भने चाहिँ अनि वर्किङ लागेपछि चाहिँ
अब एउटा ट्र्याक बसेको हुन्छ त्यही अनुसार हिँडिन्छ 10 to 5 के अरे 10 to 6 भनौँ न 6 अथवा 9 to 6 काम गरिन्छ 8 घन्टा हुन्छ 8 घन्टाको टाइमिङ काम गरिन्छ त्यही अनुसारले हिँडिन्छ अनि चट्ट फेरि भोलि बिहान हुन्छ काममा गयो आयो गयो आयो फ्यामिलीसँग बस्यो अनि बालबच्चा हुन्छ त्यही अनुसार यति बेला आउँदाखेरि चाहिँ सबै कुरो मिलिसकेको हुन्छ यति बेला चाहिँ जस्तै 4-5 वर्षको हाम्रो त्यो के भन्छ स्ट्रगल टाइम हुन्छ नि त्यो चाहिँ हामीले क्रस गरेर आउँदाखेरि यति बेला आउँदा सबै कुरा अलग ठिकै छ है भन्ने जस्तै भइसकेको हुन्छ साथीहरू यो यो बेलासम्ममा चाहिँ हामीले चाहिँ स्ट्रगल फेस चाहिँ हामीले एकदम लड्नु सक्नु पर्यो यति बेलासम्म चाहिँ लड्नु पर्यो यसपछि त्यस्तो मलाई मर्नु पर्छ जस्तो लाग्दैन यसपछि त कसम ढाटेको होइन गाइज होइन मलाई जापान आएपछि म एकचोटि पनि 5 वर्ष भइसक्यो मैले एकचोटि पनि नेपाल गएको छैन भने अब नजाने त भन्न मिल्दैन फ्यामिलीसँग भेट्नुपर्छ उयो गर्नुपर्छ तर नेपालमै गएर बस्छु भन्ने चाहिँ मेरो सोच छैन क्या अहिले तत्कालको लागि चाहिँ सबै कुरा जब यहीँ भइसकेपछि होइन तपाईँले टाइममा भनेको जब भइन्छ जब भइसकेपछि बिजी भइन्छ बिजी हुन बित्तिकै अनावश्यक कुरालाई छेड्दैन नि त टक्क पैसा भयो भने त सबै अनि के अरे अब जापानले भिजा दिइन्जेल मेरो सोच चाहिँ के छ भने जापानले भिजा दिइन्जेलसम्म वृद्ध नभएसम्म जापानमै बसौँ होइन केही गरौँ यहीँ बालबच्चा बनाऊ भन्ने चाहिँ मेरो सोच छ क्या तपाईँको कन्डिसन नर्मल हिसाबले चाहिँ आइसकेपछि अब 5-7 वर्ष यत्तिकै गुजारिसकेको हुन्छ होइन जे हाम्रो जुन ऊर्जा चाहिँ खसिसकेको हुन्छ क्या 19-20 वर्षमा हामी जुन टाइममा आएको होइन अब 25-26 वर्ष आउनु जहिलेसम्म चाहिँ हाम्रो धेरै टाइम चाहिँ हामीले जे सिक्नुपर्ने टाइम चाहिँ हामीले यहीँ सिकिसकेको हुन्छ कि जे सिक्नु अब त अन्त गयो भने फेरि हामी सक्दैन कि समय हुन्थ्यो नयाँ अहिले प्लस टू गरेको मान्छेहरू आइरहेको छ नि तिनीहरूले जहाँ गए पनि त्यहीँबाट सुरुवात गर्ने हो कि हामी चाहिँ अब 4-5 वर्ष यहीँ सुरुवात रुख रोपी बिरुवा रोपिसक्यो कि बिरुवा पानी हालिसकेको छ फल्दियो तर कोही मैले मान्छेहरू हामी मेरो साथीहरू पनि छ होइन अब जहाँ के अरे न्योङ्गो 2 वर्ष सक्यो सेनमन 2 वर्ष सक्यो होइन 4 वर्ष पढेर ओर्किमै लाग्यो नेपाल गइदियो त्यस्तो के भइदियो रोप्यो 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 गोड्यो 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 फल दिने बेलामा फुते भागिदियो म यार त्यो त त्यस्तो त होइन त्यो त हुँदैन सो यस्तै छ जिन्दगीमा चाहिँ होइन जिन्दगीमा चाहिँ जापानमा चाहिँ मैले हाम्रो के इन्टेन्सन भने के हुन्छ जापानमा नराम्रो म त छैन क्या राम्रो जापान फ्युचर छ होइन जापानमा फ्युचर छ ल नयाँ आउने ल तपाईँलाई म एउटा भन्छु नयाँ आउने साथीहरूलाई अथवा स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यस्तो हुन्छ त नयाँ आउने जस भाइ बहिनीहरू हुन्छ नि तिनीहरू चाहिँ आजको भोलि चाहिँ पुरै हामी यस्तो 3 लाख रुपियाँ गेस गरेर आउनु चाहिँ भएन सोचेर आउनु हुँदैन पैसा कमाइन्छ अब जिन्दगीभरि कमाउने हो हाम्रो पहिलाको पिँढी जस्तो अहिले हामीले त्यति धेरै साह्रो जानु पनि पर्दैन धेरै कुराहरू पैसा म्यानेजमेन्ट गर्ने सिस्टमहरूदेखि हरेक कुराहरू चाहिँ सजिलो भएको छ जस्तै बुवाहरूले अङ्कलहरूले दाईहरूले जति गाह्रो फेस गर्नु पऱ्यो नि त्यो हामीले गर्नु पर्दैन किनकि अहिले आउने मान्छेहरू चाहिँ ढुक्क भएर आउने हो राम्रोसँग पढ्ने हो राम्रो जब गर्ने हो आफ्नै व्यापार व्यवसाय गर्ने हो टाइम आएपछि अन्त बिस्तारै ढुक्क भएर आउने मस्त खुलेर मैले यो अन्तिममा अब होइन भिडियो पनि धेरै लामो भएपछि अलिक इन्टरटेनमेन्ट पनि हुँदैन सो साथीहरूलाई होइन अब अन्तिम के अरे भिडियो चाहिँ टुङ्ग्याउन भन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू मैले पहिल्यैदेखिको भिडियोमा पनि भनिसकेको छु कि जापान आउने हो भने जापानिज भाषा चाहिन्छ जापानिज भाषा एकदम तिखार्नुहोस् धार हुन्छ नि त्यो के अरे खोडामा धार हुन्छ नि लाउनु यस्तो खरो मन भन्नुहोस् कि तपाईँलाई त्यो तपाईँको सर्टिफिकेटले तपाईँलाई जापान सरकारले नै भिजा त्यत्तिकै पनि ड्याङ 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 दिन्छ क्या तपाईँको जापानी भाषा डकुमेन्ट हेर्ने त उसले डकुमेन्ट जहाँ पनि डकुमेन्ट चल्ने हो होइन त्यही भएर चाहिँ म जतिखेर पनि भाषा बनाउनुहोस् तपाईँहरू नयाँ स्टुडेन्टहरू नेपालदेखि आउँदै हुनुहुन्छ भने भाषा चाहियो यहाँनिर हो भाषा चाहियो तपाईँलाई भाषा छ भने तपाईँलाई कसैले हेप्दैन भाषा छैन भने तपाईँले यस्तो जापानिजले हेप्छ तपाईँलाई थाहा नै छैन जापान आएपछि थाहा हुन्छ कति हेप्छ सो मेरो आदरणीय दर्शक मानवहरू या साथीहरू होइन भाषा बनाउनुहोस् जापान आउनुहोस् जापानमा फ्युचर छ तपाईँहरू लाइफ एउटा वर्किङ गरेर एउटा बेस बनाउनुहोस् एउटा ट्र्याक बनाउनुहोस् तपाईँहरू जिन्दगीभर लागि तर पढेर आउनु जेस पढेर राम्रो हुन्छ पढ्ने हो भने 4 वर्ष मस्त पढ्नु पैसा नपरे सो त्यही यति भन्दै हाम्रो यो 2 शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु सो
यतिखेरसम्ममा हेरेर साथ दिनुभयो तपाईँहरू, मेरा प्यारा प्यारा मुटुका धड्कन होइन, मेरा प्रियहरूलाई, मेरा साथीहरूलाई होइन धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई पनि केही अब जस्तै जिज्ञासाहरू केही जापानको बारेमा बुझ्न पऱ्यो भने कमेन्ट गर्न सक्नुहुन्छ होइन, म त्यसको रिप्लाई दिन कोसिस गर्दछु। किनकि जापानमा अब हामी पनि आएको छ वर्ष पुरा भइसक्यो केही न केही थोरै भए पनि नलेज छ तपाईँहरू नयाँ आउने स्टुडेन्ट भन्दा पनि। सो पछि के भयो भने म्यासेज गर्दा हुन्छ, हामीले सक्ने काम चाहिँ हामीले मस्ट हेल्प गरिन्छ, केही कुराहरू नयाँ ज्ञान ज्ञानका कुराहरू दिने कोसिस गर्छु। सो अहिलेलाई चाहिँ हस्त धन्यवाद, थ्याङ्क यू भेरी मच, थ्याङ्क्स फर वाचिङ माई भिडियो। सो बाई बाई।